अब चाहिँ आज हामी आफ्नो रेशियो एनालिसिसको जुन छुटेको फर्मुलाहरू थियो नि त्यो सबै आज हामी कन्सेप्चुअल वाइज आज चाहिँ पढ्ने। आज जति पनि छुटेको फर्मुलाहरू छ 4-5 वटा छ फर्मुलाहरू चाहिँ त्यो फर्मुलाहरू आज हामी सबै बुझ्ने ल। हाम्रो एउटा हेडिङ बाँकी थियो कुन फर्मुलाको लिभरेज रेशियो राइट। लिभरेज रेशियोको बाँकी थियो जसको हामीले एउटा डायग्राम बनाएको थियो फर्स्टमा यो है लिक्विडिटी रेशियो सल्भेन्सी रेशियो प्रॉफिटेबिलिटी रेशियो एक्टिभिटी रेशियो र अदर्स राइट। हामीले यसमा यहाँ चाहिँ हामीले एक्टिभिटी रेशियो पढिसक्यौं प्रॉफिटेबिलिटी रेशियो पढिसक्यौं लिक्विडिटी रेशियो पनि पढिसक्यौं हामीले। अब जस्ट हाम्रो के बाँकी छ सल्भेन्सी रेशियोको अर्को नाम के हो लिभरेज रेशियो। सो आज हामी सल्भेन्सी रेशियो र यसको अर्को नाम लिभरेज रेशियो है सल्भेन्सी रेशियो यो आज हामी यो पढ्ने र अदर्सको पार्टमा पनि हामी कम्प्लिट गर्ने ल। लिभरेजमा सबैभन्दा फर्स्टमा हाम्रो आउँछ के डेट इक्विटी रेशियो डेट इक्विटी रेशियो। अब यहाँ मिनिङ बुझौं डेट को मिनिङ के हो र इक्विटी को मिनिङ के हो है के बुझ्ने हामी डेट को मिनिङ के हो र इक्विटी को मिनिङ के हो। इक्विटी भनेको सिम्पली हाम्रो जुन शेयर होल्डर्स इक्विटी शेयर होल्डर्स फन्ड पढेको थियो नि हामी इक्विटी शेयर होल्डर्स फन्ड पढेको थियो नि हो इक्विटी शेयर होल्डर्स फन्डलाई हामी इक्विटी भन्छ। यो हाम्रो सिम्पलमा भन्दाखेरि इक्विटी शेयर होल्डर्स फन्ड भयो इक्विटी शेयर होल्डर्स फन्ड र यो डेट को मिनिङ के हुन्छ भन्दाखेरि डेट को मिनिङ के छ लङ टर्म लायबिलिटीलाई हामीले डेट भन्छ। लङ टर्म लायबिलिटीजलाई हामी के भन्छ डेट भन्छ। कुरा क्लियर छ। इक्विटी भनेको इक्विटी शेयर होल्डर्स फन्ड भयो र डेट भनेको लङ टर्म लायबिलिटीलाई लङ टर्म डेट पनि भन्छ यसलाई र लङ टर्म लायबिलिटी पनि भन्छ राइट। सो डेट को मिनिङ के भयो लङ टर्म लायबिलिटी है हो लङ टर्म लायबिलिटी हाम्रो त नन करेन्ट लायबिलिटी पर्छ राइट। सो यहाँको नामले के देखिरहेछ अब नामले हाम्रो फर्मुला के बन्न सक्छ यहाँ भन त तिम्रो आफै सोचेर नामले चाहिँ के फर्मुला हाम्रो बन्न सक्छ भन त डेट बाइ इक्विटी यस सर टोटल डेट बाइ शेयर होल्डर्स इक्विटी हो। सो टोटल डेटलाई हामीले के भन्छ लङ टर्म लायबिलिटी हजुर सर लङ टर्म लायबिलिटी डिवाइडेड बाइ शेयर होल्डर्स इक्विटी हो। लाइक इक्विटी छ भने इक्विटी शेयर होल्डर्स इक्विटी सरी शेयर होल्डर्स अर्के गरे मेरोमा एकचोटि फेरि भन्दिन न प्लिज। के छ भन्दाखेरि डेट इक्विटी रेशियोमा इक्विटी भनेको के हो सिम्पल हामीले पढिसकेको इक्विटी भनेको के इक्विटी शेयर होल्डर फन्ड र डेट भनेको डेटलाई हामीले लाइक हुन्छ नि लङ टर्म लायबिलिटीलाई हामीले नर्मली डेट पनि भन्छ लङ टर्म लायबिलिटीलाई हामी के भन्छ डेट पनि भन्छ राइट। सो यहाँ हामीले फर्मुला हेर्दाखेरि डेट इक्विटी रेशियो छ राइट के छ हाम्रो डेट इक्विटी रेशियो छ। डेट इक्विटी रेशियो छ भने यसको फर्मुला हाम्रो के हुन्छ डेट डिवाइडेड बाइ इक्विटी र डेट को मिनिङ हाम्रो लङ टर्म लायबिलिटी र इक्विटी को मिनिङ हाम्रो इक्विटी शेयर होल्डर्स फन्ड भनेपछि फर्मुला मेरो के भयो लङ टर्म लायबिलिटी डिवाइडेड बाइ इक्विटी शेयर होल्डर्स फन्ड। क्लियर छ सर ल। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वेशनमा हामीलाई लङ टर्म लायबिलिटी र सर्ट टर्म लायबिलिटी छुट्याएर दिएको हुँदैन। कहिलेकाहीँ क्वेशनमा हामीलाई लङ टर्म लायबिलिटी र सर्ट टर्म लायबिलिटी छुट्याएर दिएको हुँदैन त्यति बेला हामी डेटलाई टोटल लायबिलिटी भनेर बुझ्ने है बुझ्यो कुरा सर हो। यसको अल्टरनेटिभ फर्मुला हाम्रो के छ टोटल लायबिलिटीज डिवाइडेड बाइ शेयर होल्डर्स इक्विटी शेयर होल्डर्स फन्ड। कुरा क्लियर छ यहाँसम्म कुरा क्लियर छ
Yes, sir. अब हामी फर्स्ट प्रायोरिटी कुन फर्मुलालाई दिने हो फर्स्ट प्रायोरिटी हामी यो आर्थिक। फर्मुलालाई दिने हो तर अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वेशनमा इन्फर्मेसन हामीसँग सफिसिएन्ट छैन भने हामी सेकेन्ड फर्मुला युज गर्ने राइट शेयर होल्डर्स फन्डको फर्मुला मैले सबै कुरा यो शेयर होल्डर्स इक्विटी शेयर होल्डर्स फन्डको फर्मुला सबै एक्सप्लेन गरिसकेको छु योभन्दा प्रिभियस भिडियोमा राइट अब यसको सेकेन्ड फर्मुला छ हाम्रो डेट टु क्यापिटल रेशियो क्यापिटल भनेको टोटल क्यापिटल है डेट टु क्यापिटल रेशियो Total capital ratio. क्यापिटल भनेको के भयो तिम्रो टोटल क्यापिटल राइट डेट टु क्यापिटल अथवा डेट टु मैले टोटल क्यापिटल नै लेख्दिम है यहाँ डेट टु टोटल क्यापिटल रेशियो डेट टु टोटल क्यापिटल सिम्पल वे भन्दाखेरि यो जुन टोटल क्यापिटल छ नि सिम्पल वेमा टोटल क्यापिटललाई हामीले के भन्छ क्यापिटल इम्प्लोइड भन्छ क्यापिटल Employed. इम्प्लोइड भन्छ क्यापिटल इम्प्लोइडलाई नै हामी टोटल क्यापिटल भने जस्तो मैले लाइक हुन्छ नि क्यापिटल इम्प्लोइडको डेफिनेसन एक्सप्लेन गर्ने बेलामा मैले के भनेको थिएँ भन्दाखेरि क्यापिटल इम्प्लोइडको मिनिङ के छ त हामीले बिजनेसमा टोटल कति लङ टर्ममा कति इन्भेस्टमेन्ट गरेको हो त राइट त्यही कुरालाई हामीले क्यापिटल इम्प्लोइड भन्छ र टोटल हामीले जति इन्भेस्ट गरेको छ बिजनेसमा त्यसलाई हामीले टोटल क्यापिटल पनि भन्छ हो सो टोटल क्यापिटल भनेको क्यापिटल इम्प्लोइड र डेट भनेको हाम्रो सेम लङ टर्म Long-term liability. ल अब भन त फर्मुला अब तिम्रो आफै भन त Sorry, Long-term. long-term liability. divided long term liability divided by Divided by capital capital employed employed. Yes, sir. सिमिलर इफ हामीसँग क्वेशनमा सेपरेट इन्फर्मेसन छैन लायबिलिटी को कि लङ टर्म कति छ सर्ट टर्म कति छ भनेर त्यति बेला हामीले के फर्मुला युज गर्न सक्छ अर्को total liabilities हो टोटल लायबिलिटी डिवाइडेड बाइ Capital employed, sir. क्यापिटल इम्प्लोइड कुरा क्लियर छ यहाँसम्म Yes, sir. यो दुईटा फर्मुलामा कसैलाई केही डाउट छैन ल अब थर्ड फर्मुलामा आऊ यसको इंटरेस्ट कवरेज रेशियो राइट के छ हाम्रो इंटरेस्ट कवरेज रेशियो नाम के छ इंटरेस्ट कवरेज रेशियो इंटरेस्ट कवरेज भनेपछि हामीले इंटरेस्ट कहाँबाट कभर गर्ने हो इंटरेस्ट हामीले कहाँबाट कभर गर्ने हो त इन्कम स्टेटमेन्टबाट किनकि हामीले इंटरेस्ट भन्ने खर्च हामीले कहाँबाट पे गर्छ त इन्कम स्टेटमेन्टमा गएर पे गर्छ कि गर्दैन इंटरेस्ट भन्ने एक्सपेन्सेस हामीले इन्कम स्टेटमेन्टमा लेख्छौं र कहीं न कहीं मैले फाइदा कमाए मैले बिजनेस गर्दाखेरि मैले केही प्रॉफिट कमाएपछि त्यो प्रॉफिटबाट त हामीले इंटरेस्ट पे गर्ने हो राइट मैले बिजनेस गर्दाखेरि प्रॉफिट कमायो र त्यही प्रॉफिटबाट त हामीले इंटरेस्ट पे गर्ने है अब इन्कम स्टेटमेन्ट हामीले लाइक पढ्दाखेरि हामीले प्रॉफिट डिफरेंट टाइपको प्रॉफिट पढेको थियो कुन प्रॉफिट पढेको थियो हामीले ग्रॉस प्रॉफिट पढेको थियो सबैभन्दा फर्स्टमा त्यसपछि हाम्रो कुन प्रॉफिट आएको थियो ग्रॉस प्रॉफिट पछि Gross profit, net profit margin. ग्रॉस प्रॉफिट पछि हामीले इन्कम स्टेटमेन्टमा पढ्दाखेरि ग्रॉस प्रॉफिट मुनि के आएको थियो कुन Gross प्रॉफिट profit margin. ऑपरेटिंग प्रॉफिट हो ऑपरेटिंग प्रॉफिट र ऑपरेटिंग प्रॉफिट पछि हामी कुन प्रॉफिट पढेको थियो नेट प्रॉफिट आफ्टर ट्याक्स र त्यसपछिको प्रॉफिटलाई हामीले त्यसपछि नेट प्रॉफिट आफ्टर ट्याक्सबाट हामीले प्रिफरेन्स डिभिडेन्डलाई प्रिफरेन्स शेयरहोल्डरलाई प्रिफरेन्स डिभिडेन्ड पे गरिसकेपछि पनि हाम्रो एउटा प्रॉफिट बाँकी हुन्थ्यो त्यो प्रॉफिटको हामीले नाम के दिएको थियो अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर हजुर सर भनेपछि कहीं न कहीं हामीले अहिलेसम्म 4-5 टाइपको प्रॉफिट इन्कम स्टेटमेन्टमा पढेको राइट सबैभन्दा फर्स्टमा ग्रॉस प्रॉफिट पढेको त्यसपछि हामी अपरेटिङ प्रॉफिट पढेको अपरेटिङ प्रॉफिटको अर्को नाम हाम्रो के थियो अपरेटिङ प्रॉफिटको अर्को नाम EBIT त्यसपछि हामीले नेट प्रॉफिट आफ्टर ट्याक्स पढेको राइट अर्निङ आफ्टर ट्याक्स पढेको
त्यसपछि हाम्रो अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर र त्यसपछि रिटेन अर्निङ, राइट? अब मेरो क्वेशन यो छ कि तिमीहरु कुन प्रॉफिटबाट Yes, sir. इन्ट्रेस्ट पे गरेको छ भन त? ग्रस प्रॉफिटबाट कि EBIT बाट कि अर्निङ आफ्टर ट्याक्स बाट कि अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर बाट? EBIT बाट। EBIT बाट भनेपछि इट मिन्स इन्कम स्टेटमेन्टले त मलाई क्लियरली इन्कम स्टेटमेन्टले नै भनिरहेको छ यो कुरा कि इन्ट्रेस्ट भन्ने खर्चको कभरेज हामीले कहाँबाट लिने हो त? EBIT बाट लिने हो, राइट? त्यही भएर यसको फर्मुला हाम्रो के हुन्छ? EBIT डिवाइडेड बाइ इन्ट्रेस्ट। Interest. कुरा क्लियर छ? Yes, sir. Interest अब हेर। coverage ratio. यही कुरा अहिले लजिकली तिमीहरुले बुझ्दाखेरि अब यही फर्मुला तिमीहरुलाई बुझ्न लाइक हुन्छ नि घोक्नु त्यति साह्रो चाहिँ घोक्नु पर्दैन के। घोक्नु त पर्छ हैन, घोक्नु त पर्छ नै, त्यही पनि जस्ट बुझेर घोक्दाखेरि र नबुझेर घोक्दाखेरिमा धेरै फरक पर्छ के। अब तिमीलाई इन्ट्रेस्ट कभरेज रेशियोमा यो कुरा त क्लियर भइसक्यो कि इन्ट्रेस्ट हामीले कभर कहाँबाट गर्ने त? EBIT बाट। सो EBIT डिवाइडेड बाइ इन्ट्रेस्ट, इन्ट्रेस्ट छँदै छ हाम्रो फर्मुला लाइक नाम नै छ र इन्ट्रेस्ट कभरेज कहाँबाट गर्ने हो त? EBIT बाट। त्यही भएर EBIT डिवाइडेड बाइ इन्ट्रेस्ट। कुरा क्लियर छ? Yes, sir. ल लिभरेज रेशियोको यही तीनवटा मेन फर्मुला छ है। यसपछि अदर्समा आऊ। अदर्समा हामीसँग एक दुईवटा फर्मुला छ। अदर्समा अलि सानो तिनो फर्मुला छ, त्यो फर्मुला पढौँ। धेरै छैन, एक दुईवटा फर्मुला छ अदर्समा। हाम्रो नेक्स्ट हेडिङ थियो अदर फर्मुलाज। ल सबैभन्दा फर्स्टमा यसमा हाम्रो के छ? अर्निङ पर शेयर, अर्निङ पर शेयर। र एउटा कुरा भन त, अर्निङ पर शेयर हामीले कसको लागि निकालिरहेको छौँ? सबैभन्दा फर्स्टमा यो कुरा क्लियर हुनु पर्यो। अर्निङ पर शेयर हामीले कसको लागि निकालिरहेको? शेयर होल्डर। शेयर आउन बित्तिकै भनेपछि इट मिन्स शेयर होल्डरको लागि हामीले निकालिरहेको। र शेयर होल्डर पनि हाम्रो दुई टाइपको छ, इक्विटी र प्रिफरेन्स शेयर होल्डर। शेयर होल्डर पनि हाम्रो कति टाइपको छ? दुई टाइपको छ, इक्विटी र प्रिफरेन्स। अब तिमीहरुले भन्ने हो यो कुरा कि यो जुन अर्निङ पर शेयर को फर्मुला जुन हामीले लेखिरहेछ नि, यो इक्विटी शेयर होल्डर को लागि निकालिरहेको हो कि प्रिफरेन्स शेयर होल्डर को लागि निकालिरहेको हो कि बोथ को लागि निकालिरहेको? बोथ। बोथ हैन? इक्विटी लाई ओन्ली फर इक्विटी शेयर होल्डर। किन भन्दाखेरि प्रिफरेन्स शेयर होल्डर को अर्निङ अलवेज प्री डिटरमाइन्ड हुन्छ। प्रिफरेन्स शेयर होल्डर को अर्निङ अलवेज प्री डिटरमाइन्ड हुन्छ। किनकि हेर न, यसमा इन्क्लुड हुँदैन। यसमा इन्क्लुड हुँदैन। यो जस्ट फर इक्विटी शेयर होल्डर को लागि ओन्ली हो है, ओन्ली फर इक्विटी शेयर होल्डर, राइट? ओन्ली फर इक्विटी शेयर होल्डर। किन भन्दाखेरि प्रिफरेन्स शेयर होल्डर को लागि किन हामीले निकाल्दैन अर्निङ पर शेयरमा? किनकि प्रिफरेन्स शेयर होल्डर को अर्निङ अलरेडी प्री डिटरमाइन्ड हुन्छ। कसरी भन्दाखेरि प्रिफरेन्स शेयर होल्डर को नाम हेर्दाखेरि के लेखेको छ? 12% प्रिफरेन्स शेयर, राइट? इट मीन्स प्रिफरेन्स शेयर होल्डर को त अर्निङ फिक्स भइसक्यो कि 12% नै कमाउने हो। यस। सो उसको लागि फेरि हामी अर्निङ पर शेयर त निकाल्नु पर्दैन, उसको नामले नै क्लियर छ कि उसको अर्निङ कति छ भनेर। कुरा क्लियर छ? ओके। त्यही भएर यहाँ अर्निङ पर शेयर हामी जस्ट ओन्ली फर इक्विटी शेयर होल्डर निकाल्ने, राइट? अब तिमीहरु आफै भन कुन अर्निङ ओन्ली फर इक्विटी शेयर होल्डर हुन्छ? रिटेन्ड वाला। कुन? रिटेन्ड। कुन अर्निङ ओन्ली फर अर्निङ इक्विटी शेयर होल्डर हुन्छ? अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर। ए सरी। अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर जुन छ नि, त्यही अर्निङ ओन्ली फर इक्विटी शेयर होल्डर हुन्छ। त्यही भएर यहाँ फर्मुला मेरो के हुन्छ? अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर डिवाइडेड बाइ अर्निङ पर शेयर सोधेको छ, राइट? यो भनेको टोटल अर्निङ भयो। अब सपोज हाम्रो कम्पनीमा अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर 10 लाख बाँकी छ, राइट? अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर कति छ? 10 लाख छ। इट मिन्स के भयो भन्दाखेरि हामीले सबैजनालाई पे गरिसकेपछि
कम्पनीमा बाँकी अर्निङ भएको 10 लाख छ, यो 10 को 10 लाख मैले कसको लागि छ त इक्विटी शेयर होल्डरको लागि मात्रै छ भने, राइट है। सो यो 10 लाख हाम्रो टोटल अर्निङ भयो। हामीले के सोधिरहेछ अर्निङ पर शेयर भनेपछि एउटा शेयरमा कति रुपैयाँ कमाएको हामी टोटल, एउटा शेयरमा हामीले टोटल कति रुपैयाँ कमाएको त। अब सपोज हाम्रो कम्पनीमा 10 लाख अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर कति छ 10 लाख छ र नम्बर अफ शेयर भनेको हाम्रो कम्पनीमा टोटल शेयर होल्डर भनेको 1 लाख शेयर होल्डर छ। टोटल नम्बर अफ शेयर भनेको कति छ 1 लाख। अब तिमीहरू आफै भन कि अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर टोटलमा तिम्रो 10 लाख छ र हामीसँग 1 लाख वटा शेयर छ भने एउटा शेयरमा अर्निङ कति भयो त 10 lakh divided by 1 lakh. रुपीस 10 रुपीस एउटा शेयरमा Yes. कसरी निकाल्यो 10 लाख डिवाइडेड बाइ 1 लाख गरेर 1 lakh. Yes. सो 10 लाख मेरो के भयो अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर 10 लाख डिवाइडेड बाइ नम्बर अफ 1 lakh. इक्विटी शेयर Share. Equity share. Okay, equity shareholder. कुरा क्लियर छ अर्निङ पर शेयर को फर्मुला क्लियर छ Yes, sir. Yes, sir. सेकेन्ड मा आऊ डिविडेन्ड पर शेयर डिविडेन्ड पर शेयर यो डिविडेन्ड पर शेयर हामी कसको लागि निकाल्ने हो इक्विटी शेयर होल्डरको लागि कि प्रिफरेन्स शेयर होल्डरको लागि कि बोथको लागि Sir, equity shareholder ko लागि. यो पनि ओन्ली फर Equity shareholder. इक्विटी शेयर होल्डर्स। अब हेर अहिलेको एक्जाम्पलमा के थियो भन्दाखेरि टोटल अर्निङ अवेलेबल फर इक्विटी शेयर होल्डर कति थियो 10 लाख थियो राइट। त्यो 10 लाख हामीले कति जनामा बाटेको त 1 लाख वटा शेयरमा बाटेको राइट। अब त्यो 10 लाखमा हामीले सबै अमाउन्ट 10 लाख को 10 लाख चाहिँ हामीले डिभिडेन्डमा दिदैन नि। सपोज हामीले 10 लाखमा 6 लाख रुपीस उनीहरुलाई डिभिडेन्डमा बाट्दिएको टोटल 10 लाखमा 6 लाख रुपीस डिभिडेन्डमा बाट्दिएको टोटल र 4 लाख हामीले आफूसँग रिटेन गरेर कम्पनीमा रिटेन गरेर राखेको किन भन्दाखेरि यो 4 लाख हामी फेरि पछि रिइन्भेस्टमेन्ट गरेर बिजनेसको ग्रोथ गर्छौं भनेर राइट। भन त अब मैले 6 लाख रुपैयाँ जुन डिभिडेन्ड बाटेको हो नि त्यो कति जनामा बाटेको होला त हामीले कतिवटा शेयरमा बाटेको होला त 100 lakh. 1 लाख शेयरमा बाटेको होला र Yes. एउटा शेयरमा कति रुपैयाँ डिभिडेन्ड पर्न गयो 6 rupee. 6 रुपीस कसरी निकालेको 6 लाख डिवाइडेड बाइ 1 6 लाख lakh. Yes. 6 लाख भनेको के हो Dividend. हो इक्विटी डिभिडेन्ड र इक्विटी डिभिडेन्डको अर्को नाम के हो सीधा नर्मली डिभिडेन्ड पनि भन्छ है। नर्मली डिभिडेन्ड भन्दाखेरि पनि हामी इक्विटी डिभिडेन्ड नै बुझ्छ है। यसको अर्को नाम डिभिडेन्ड पेड पनि भन्छ प्रपोज डिभिडेन्ड पनि भन्छ है। र डिवाइडेड बाइ के गर्ने हामी Number of equity share. हो यहाँ गल्तीले पनि बाइ पनि प्रिफरेन्स शेयर होल्डरलाई इन्क्लुड नगर्नु है। किन भन्दाखेरि प्रिफरेन्स शेयर होल्डरको लागि अर्निङ र डिभिडेन्ड एउटै हो 12% भनिसक्यो 12% भन्दा 13% उनीहरुले पाउँदैन। कुरा क्लियर छ Yes, sir. Yes, sir. यहाँसम्म कसैलाई केही डाउट No, sir. ल अब के छ भन्दाखेरि यो च्याप्टरको जति फर्मुला मैले एक्सप्लेन गर्नु थियो मैले सबै फर्मुला एक्सप्लेन गरिदिएको। यो च्याप्टरको जति फर्मुला मैले एक्सप्लेन गर्नु थियो सबै फर्मुला लेखिदिएको र सबै फर्मुला मैले विथ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ मैले एक्सप्लेन पनि गरिदिएको। र इफ तिमीहरुले सबै फर्मुलाको मिनिङ बुझेको छ भने तिमीहरु फर्मुलाको नाम क्लियर छ भने फर्मुला तिमीहरुलाई घोक्नु पर्दैन। घोक्नु त पर्छ तर बुझेर घोक्दाखेरि त्यो कुरा चाहिँ झन् सजिलो हुन्छ। एम आई राइट? Sir. Yes, अब sir. तिमीहरुलाई अब हेर अहिले मैले टोटल कतिवटा फर्मुला पढाएको तिमीहरुलाई हेर है। करेन्ट रेशियो क्विक रेशियो दुईटा फर्मुला दुईटा 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 23 वटा फर्मुला यो र 4-5 वटा फर्मुला मैले कहाँबाट पढाएको थिएँ तिमीहरुलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट फर्स्ट लेक्चरमा पढाएको थिएँ याद छ। हजुर, yes, sir. र टोटल 28-29 वटा फर्मुलामा
तिमीहरुलाई फर्मुला कुनै पनि फर्मुला बुझ्न गाह्रो छ र अब आजको स्टेजमा तिमीहरुलाई यो फर्मुला घोक्न अब चाहिँ बर्डन लाग्दैन के किनकि तिमीहरुलाई नाम क्लियर छ कि फर्मुलाको मिनिङ के हो राइट अब जस्ट के छ भन्दाखेरि जति फर्मुला मैले लेखाएको छु त्यो सब फर्मुलालाई तिमीहरुले रिभाइज गर्ने हो हैन अनि मैले के भन्छ भन्दाखेरि हिजो मैले होमवर्क दिएको थिएँ कति जनाले गर्यो गरे सर एनी डाउट्स मैले नि गरे एनी डाउट्स 2073 को डाउट थियो फर्मुला नआएर फर्मुला आयो अब हुन्छ होला 2073 को त मैले छोड्दिउ भनेर भनेको थिएँ हिजो त अब आज चाहिँ गर्न सक्छ 2073 को किनकि 2073 को डेट इक्विटी रेशियो मैले आज बताइदिएको अब चाहिँ सक्छ 2073 को हिजोसम्म मैले डेट इक्विटी रेशियो चाहिँ भनेको थिएन ओल्ड को भने ए सर ओल्ड नम्बर 9 भने त 2073 क्वेशन नंबर 9 ओल्ड 2073 ओल्ड क्वेशन नंबर 9 ल यस सर हेरौँ न त यहाँ छ हाम्रो 2073 ओल्ड क्वेशन नंबर 9 यही हो क्वेशन राइट Page Gati 175, 176. 6. सर कुन चाहिँ क्वेशन एक्चुअली देखाउनु 2073 ओल्ड क्वेशन नंबर 9 यो क्वेशन हो Yes, sir. Bye. राइट क्वेशन नम्बर यो मैले हिजो होमवर्क दिएको थिएन किन भन्दाखेरि मैले अर्निङ पर शेयर तिमीहरुलाई बताएको थिएन राइट अब अर्निङ पर शेयर मैले बताइसक्यो सो अब चाहिँ गर्न सक्छ होला तिमीहरु मज्जाले गर्न सक्छ ल त्यो पनि म क्वेशन पढ्दिम The following figures are extracted from the books of a company, right? Equity share of rupees 100 each, rupees 2 lakhs. Yeah, यो कुरा बुझौँ है अब equity share of rupees 100 each. It means एउटा शेयर को वैल्यू कति छ 100 रुपीस र टोटल शेयर को वैल्यू कति छ 2 लाख नम्बर अफ इक्विटी शेयर कति भयो त 2 lakhs divided by 100. 2 lakhs divided by 100 2000 भने नम्बर अफ इक्विटी शेयर निकाल्यो यहाँबाट Yes, sir. ल अब के छ भन्दाखेरि नेट इन्कम आफ्टर ट्याक्स हामीले 50000 दिएको छ र इन्ट्रेस्ट एक्सपेन्सेस 10000 दिएको छ टोटल एसेट्स 5 लाख दिएको छ र सेल्स को अमाउन्ट 10 लाख दिएको छ राइट अब हामीले के सोधेको छ भन्दाखेरि नेट प्रॉफिट मार्जिन Net profit. यो भनेको नेट प्रॉफिट मार्जिन भनेको के सोधेको छ नेट प्रॉफिट को रेशियो सोधेको छ नेट प्रॉफिट रेशियो को अर्को नाम के हो नेट प्रॉफिट मार्जिन Margin. फर्मुला के थियो नेट प्रॉफिट नेट प्रॉफिट को अर्को नाम के हो नेट प्रॉफिट आफ्टर टैक्स नेट इनकम आफ्टर ट्याक्स सर हो सो नेट इनकम आफ्टर टैक्स डिवाइडेड बाइ सेल्स सेल्स दुईटै इन्फर्मेसन गिभन छ सर गर्न सक्छ इजिली सर ल सेकेन्ड छ हाम्रो इन्ट्रेस्ट कभरेज रेशियो यो मैले हिजो बताएको थिएन अब बताइसक्यो अब चाहिँ गर्न सक्छ इन्ट्रेस्ट कभरेज रेशियो को फर्मुला के थियो EBIT डिवाइडेड बाइ इन्ट्रेस्ट EBIT हामीले गिभन छ कि छैन नो सर EBIT हामी क्याल्कुलेट गर्न सक्छ कि सक्दैन यो इन्फर्मेसनबाट Net income after tax छ interest छ हो ट्याक्स को केही इन्फर्मेसन दिएको छैन भने ट्याक्स एज्युम हामी के गर्ने 0 छ ट्याक्स को केही इन्फर्मेसन छैन भने हामी के एज्युम गर्ने ट्याक्स कति छ हाम्रो 0 राइट अब तिम्रो आफै भन हाम्रो EBIT कति हुन्छ 60,000 minus 10. 60,000 EBIT 60,000 हुन्छ Plus. राइट 60,000 EBIT आइसक्यो इन्ट्रेस्ट भन्ने एक्सपेन्स को अमाउन्ट 10,000 क्वेशन मै गिभन छ इन्ट्रेस्ट कभरेज रेशियो निकाल्न सक्छ
थर्ड छ एसेट टर्नओभर रेशियो फर्मुला के थियो एसेट टर्नओभर रेशियो के थियो फर्मुला यसको Asset turnover net ratio. sales upon total assets. दुईटैको Total asset. नेट सेलको इन्फर्मेसन पनि दिएको छ र एसेटको भ्यालु पनि दिएको छ हामीलाई Yes, sir. निकाल्न सक्छ सक्छ sir. र फोर्थमा हामीलाई के सोधेको छ भन्दाखेरि रिटर्न अन शेयर होल्डर्स इक्विटी भर्खर रिटर्न अन शेयर होल्डर्स इक्विटीको मैले फर्मुला पढाएको थिएँ तिमीहरूलाई Yes, sir. के थियो फर्मुला Net profit after tax upon net sales. नेट प्रॉफिट आफ्टर टैक्स डिवाइडेड बाइ Shareholders equity. हो शेयर होल्डर्स इक्विटी अब भन into हाम्रो one. नेट प्रॉफिट आफ्टर टैक्स गिवन छ 50000 Yes, sir. 50,000 र upon शेयर होल्डर्स shareholders इक्विटी equity. भनेको कति छ हाम्रो 2 lakh upon the हो सो कति आयो गर्न सक्छ यो पनि बुझेन सर रिटर्न अन शेयर होल्डर्स कति छ नेट प्रॉफिट आफ्टर टैक्स कति छ हाम्रो sir 50,000. 50000 डिवाइडेड बाइ रिटर्न अन शेयर होल्डर्स इक्विटी लाइक शेयर होल्डर्स फंड मेरो कति छ 20. डिवाइडेड बाइ 2000 2,000. 2 लाख ए नम्बर रिटर्न अन शेयर होल्डर्स इक्विटी को के छ फर्मुला नेट प्रॉफिट So आफ्टर net टैक्स profit after tax डिवाइडेड बाइ 25%. शेयर होल्डर्स इक्विटी र शेयर होल्डर्स इक्विटी कति छ हाम्रो